सेट को क्वेश्चन गर्ने क्रममा आज हामी क्वेश्चन नम्बर 20 गर्न गइरहेछौं। सो यू क्यान सी हियर क्वेश्चन नम्बर 20 देयर आर टू ओभरल्यापिङ सेट ए एन्ड बी। डायग्राम अलरेडी यहाँ प्रोभाइड गरेको छ, सोन alongside in a Venn diagram where NA is equal to 16 plus x. Only A यहाँनिर दिएको छ 16 plus x, only B दिएको छ 5x र A intersection B is equal to y भनेको छ, A union B complement is equal to x दिएको छ। Then answer the following question. हामीले यहाँनिर क्वेशन्सहरु A B C D चारवटा क्वेशनहरु हुन्छ and from here you will score 6 marks. So since A and B are overlapping set, A and B are overlapping sets. यहाँ A number में केस क्वेश्चन लेसा A and B are overlapping set, then write the formula of A union B. यो क्वेश्चन नंबर 1 हो। Since A and B are overlapping set, हामीले के को फर्मुला लेख्नु पर्ने छ A union B को। So and A union B को फर्मुला के हुन्छ? दुईटा फर्मुला छ, तीनटा फर्मुला छ, तर यहाँनिर हामी NA plus NB minus NA intersection B. So यो फर्मुला लेख्दा पनि भयो। ओके, नभए अर्को फर्मुला पनि छ N only A plus N only B plus N A intersection B. यो फर्मुला लेख्दा पनि हुन्छ। ओके, सो जुन फर्मुला लेख्दा पनि भयो। नम्बर बी मा, क्वेशन नम्बर बी मा हेर्नुस् त, insert the above information in a drawing a Venn diagram. ओके, सुरुमा हामी भेन डायग्राम के इन्फर्मेसनहरु दिएको छ त्यो लेख्ने अनि त्यसपछि मात्र भेन डायग्राम बनाउन सकिन्छ। सो हियर only A and only A कति बनेको छ यहाँनिर 16 plus x. So we have to write here 16 plus x. Only B कति छ 5x छ। So only B is equal to 5x. After that A intersection B y भनेको छ and A intersection B is equal to y and A union B complement चाहिँ x छ। So we can write and A union B complement is equal to x. र यसलाई हामी के गर्ने भेन डायग्राममा ड्रा गर्ने। So in this way we can draw the Venn diagram. So two sets are there, A and here B. This one is A, this one is B and here union. Okay, intersection मा के छ यहाँनिर y छ। So y लेख्ने only A is equal to 16 plus x. So 16 plus x. Only B कति छ 5x. So we have to write 5x. र A union B complement कति छ x छ, त्यही भएर हामी यहाँ के लेख्छौं x लेख्छौं। C नम्बर। न C नम्बरमा हेर्नुस् त, क्वेशन नम्बर C मा के भनेको छ, if NA is equal to NB, यहाँ NA र NB के छ इक्वल छ, find the value of A union B complement। र यहाँबाट तपाई 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। सो यहाँ NA is equal to NB दिएको छ र हामीलाई के फाइन्ड आउट गर्नुपर्ने A union B complement फाइन्ड आउट गर्नुपर्ने। भनेपछि A union B complement भनेको x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। A union B complement फाइन्ड आउट गर्नु भनेको x को भ्यालु फाइन्ड आउट गर्नु हो। सो यहाँनिर क्वेशन के भनेको छ NA र NB इक्वल छ। सिन्स NA is equal to NB, यो दुईटा के छ इक्वल छ। अब NA को फर्मुला के छ ओन्ली मा and only A, because only दिएको छ यहाँनिर, हो कि हैन? only दिएको छ, NA त दिएको छैन। यो फर्मुला हामी युज गर्ने A union B को फर्मुला, NA को फर्मुला, सरी NA को फर्मुला यो पार्ट र यो पार्ट एड गर्नुपर्छ, NB को लागि यो पार्ट र यो पार्ट एड गर्नुपर्छ। सो NA भनेको only A and A intersection B is equal to NB भनेको यो पार्ट र यो पार्ट एड गर्ने and only B plus and A intersection B. Okay up to here only A कति छ 16 plus x. सो हामी यहाँ 16 plus x लेख्छौं प्लस यहाँ के छ y छ। सो y लेख्ने is equal to only B 5x छ। सो 5x प्लस यहाँ y छ। सो y लेख्ने। ओके up to here। आफ्टर दिस यो दुईटै टर्मलाई के गर्ने लेफ्ट साइड ल्याउने, नभए यो x लाई चाहिँ x र y लाई चाहिँ राइट साइड लाने। सो 16 is equal to यहाँ के छ 5x plus y छ। यो x लाई राइट साइड लाँदाखेरि माइनस x हुन्छ, y लाई राइट साइड लाँदा माइनस y हुन्छ, y क्यान्सल। सो 16 is equal to यो दुईटा सबट्र्याक्ट गर्दा 4x हुन्छ, यो मल्टिप्लाईमा 7 ले डिवाइड हुन्छ। 16 by 4 is equal to x, therefore x is equal to 4। यो के को भ्यालु आयो इंटरसेक्शन को भ्यालु आयो, therefore सरी युनियन को भ्यालु आयो, युनियन कम्प्लिमेन्ट को भ्यालु आयो। A union B complement is equal to 4 किनभने यहाँनिर क्वेशनमा दिएको छ A union B complement के छ
4 छ, त्यही भएर यो के को भ्यालु आएको छ ए युनियन बी कम्प्लिमेन्टको। हामीलाई सी मा के फाइन्ड आउट गर्नुपर्ने थियो ए युनियन बी कम्प्लिमेन्ट। ओके, न डी मा हेर्नुस्, डी मा क्वेशनले के भनेको छ इफ एनयू इज इक्वल टु 50। सुरुमा एनयू इज इक्वल टु के भनेको छ यहाँ देखे छैन क्वेशनमा, अहिले कति दिएको छ एनयू इज इक्वल टु 50, देन फाइन्ड द रेशियो अफ ए इन्टरसेक्सन बी एन्ड ए युनियन बी कम्प्लिमेन्ट। अब एनयू को भ्यालु दिएको छ है, एनयू को भ्यालु दिएको छ, मजाले हेर्नु होला यहाँनिर, यो डी नम्बर अलिकति डिफरेन्ट खालको छ। हेयर एनयू इज इक्वल टु कति छ 50, एनयू इज इक्वल टु 50। न एनयू को फर्मुला युज गर्ने, एनयू को फर्मुला के हुन्छ एन ओन्ली ए, ओन्ली ए को फर्मुला युज गर्नुपर्छ यहाँनिर, ओन्ली बी को बी लेख्नुपर्छ किनभने ए र बी दिएको छैन, ओन्ली ए ओन्ली बी दिएको छ, त्यही भएर ओन्ली ए ओन्ली बी प्लस ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट, यो फर्मुला युज गर्नुपर्छ। इफ एनए एनबी दिएको भयो एनए एनबी माइनस ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट, हामीसँग तीनटा फर्मुला छ एनयू को, तर यहाँनिर ओन्ली ए ओन्ली बी दिएको छ, त्यही भएर ओन्ली को फर्मुला युज गर्ने। एनयू भनेको 50 भयो, ओन्ली ए कति छ 16 प्लस एक्स को भ्यालु कति आएको छ 4 छ, सो हामी के लेख्छौं 16 प्लस 4 लेख्छौं। एनबी कति छ 5x छ, 5 into 4 भनेको 20, so we can write here 5 into 4 प्लस इन्टरसेक्सन भनेको के हो y हो कि न, y हो। सो हामी यहाँनिर इन्टरसेक्सन को प्लेसमा हामी y नै लेख्छौं किनभने y फाइनल भएको छैन, y फाइन्ड आउट गर्न बाँकी नै छ। प्लस यो ए युनियन बी कम्प्लिमेन्ट को भ्यालु कति छ 4 छ, सो 4 लेख्ने। 50 इज इक्वल टु यो दुईटा एड गर्दा कति आयो 20 प्लस यो मल्टिप्लाई गर्दा 20 प्लस y प्लस 4, 50 माइनस यो 20 के हुन्छ 40 प्लस 4 44 लेफ्ट साइड ल्याउने 44 इज इक्वल टु y, देयरफोर y इज इक्वल टु यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ 6 हुन्छ। सो ए इन्टरसेक्सन बी, देयरफोर एन ए इन्टरसेक्सन बी कति आयो, यो दुईटाको इन्टरसेक्सन 6 आएको छ, हो कि हैन 6 आएको छ। यो मेन चाहिँ फर्मुला लर्न गर्नुपर्ने हुन्छ तपाईलाई। यो ए इन्टरसेक्सन बी को भ्यालु कति आयो 6 आयो। अब हामीलाई क्वेशनले के भनेको छ यहाँ मजाले हेर्नु त, हामीले भनेको छ ए इन्टरसेक्सन बी र ए युनियन बी कम्प्लिमेन्ट को रेशियो निकाल्नलाई। अब ए युनियन बी कम्प्लिमेन्ट अलरेडी आइसकेको थियो, अब क्वेशन नम्बर डी बाट हामीले ए इन्टरसेक्सन बी निकालिसक्यौं, अब यिनीहरु के गर्ने रेशियो निकाल्ने। सो वी क्यान राइट हियर रिक्वायर्ड रेशियो इज इक्वल टू के को रेशियो हामीले निकाल्ने लागेका छौं ए इन्टरसेक्सन बी र ए युनियन बी कम्प्लिमेन्ट को रेशियो। सो हामी यहाँनिर ए इन्टरसेक्सन बी एन्ड ए युनियन बी कम्प्लिमेन्ट एन्ड ए युनियन बी कम्प्लिमेन्ट को रेशियो। ए इन्टरसेक्सन बी कति आएको छ 6 हामीले यहाँ फाइन्ड आउट गरेको छौं, त्यही भएर हामी यहाँ के लेख्ने 6 लेख्ने। ए युनियन बी कम्प्लिमेन्ट अघि नै 4 आएको छ 4, सो यसलाई रिड्युस गर्ने, जस्तो कि 3 2 जा 6 और 2 ले गरौँ 2 3 जा 6 2 2 जा 4, 3/2 इज इक्वल टू 3:2, 2 ले डिवाइड गरेको 2 3 जा 6 2 2 जा 4, सो यसको आन्सर कति आयो 3:2। सो रिक्वायर्ड रेशियो इज 3:2 लेख्दा पनि भयो यहाँनिर। होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 20 टेकन फ्रम अस्मिता पब्लिकेशन। भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब।